बिलिबिली एप कसरी डाउनलोड गर्ने आज हामी यो भिडियो मार्फत भन्नेछु। यो एप चाहिँ बिलिबिली एप चाहिँ चाइनिज एप हो जुन भर्खरै लन्च भएको छ। जुन एप डाउनलोड कसरी गर्ने के गरी गर्ने प्ले स्टोरमा छ छैन हामी भन्नेछु। तपाईहरुलाई भिडियो अन्तिमसम्म हेर्नु होला र अनि यही भिडियो मार्फत तपाईहरु यो एप डाउनलोड गर्न सक्नुहुन्छ। प्ले स्टोर जाने हेरौँ बिलिबिली एप। बिलिबिली एप छ छैन, बिलिबिली एप चाहिँ छैन। अब रहेन रहेछ। अब गुगलमा जानुपर्छ, अवेलेबल रहेछ। गुगल प्लेमा क्लिक गर्ने अनि हेर्ने यो डाउनलोड हुँदैन है। यो त्यो इस्युको कारण हो, के इस्युको कारण यो अब छिटै डाउनलोड हुन्छ होला हाम्रोमा। यो इस्यु प्रब्लम न अरु केही हैन। 2-3 दिनपछि डाउनलोड हुन्छ। यो भर्खर हिजो अस्ति अक्टोबर कतिमा लन्च भएको त्यति हो। धन्यवाद।